भगवान को आज के दिन जन्म भएको साथसाथै अब उहाँले विश्वभर ज्ञान दिनु भएको कारणले गर्दा प्लस आजको दिनलाई आजकै दिनमा मृत्यु भएको कारणले गर्दा यस आजको दिनलाई चाहिँ विशेष रूपले मनाइने गरिन्छ आज चाहिँ भगवान बुद्धको जन्म भएको थियो उहाँ चाहिँ लुम्बिनीमा जन्मिनु भएको थियो अनि आजकै दिन हो उहाँले ज्ञान प्राप्त गरेको दिन आज नै हो र हामीलाई पनि ज्ञान दिनु भएको थियो अनि भगवान बुद्धलाई द लाइट अफ एसिया भनेर नि चिनिन्छ र भगवान बुद्धको जन्म र मृत्यु आजै भएको दिन हो त्यसैले हामीले बुद्ध जयन्ती मनाउँछौँ धन्यवाद आजको यो बुद्ध जन्मेको बुद्धत्व प्राप्त गरेको अनि परिनिर्वाण प्राप्त गरेको तिन ओकेसन चाहिँ आजको दिन पर्न जान्छ त्यसै हुनाले यो होल बुद्धिस्टले नै मानिरहेको सबभन्दा बुद्धको ओकेसन मोस्ट वेनरेट मोस्ट इम्पोर्टेन्ट ओकेसन हामी मान्छौँ यसैको उपलक्ष्यमा देश विदेशमा भएको सबैलाई मेरो तर्फबाट शुभकामना गर्न चाहन्छु गौतम बुद्धको जन्म जयन्तीको अवसरमा सबैलाई म सबैलाई शुभकामना दिन चाहन्छु अनि तपाईँको यो सांसारिक भोग चलनलाई छोडेर त्यागेर उहाँले 29 वर्षको मेरो गृहत्याग गर्नुभयो फेरि बोध गयामा गएर ज्ञान प्राप्त गर्नुभयो अनि यही दिन जन्मेर यही दिन चाहिँ महापरिनिर्वाण गर्नुभयो उहाँले उहाँको ज्ञान प्राप्ति र मृत्यु एकै दिन थियो आज चाहिँ अब भगवान बुद्ध चाहिँ हाम्रो लुम्बिनीमा जन्मिनु भएको थियो अनि उहाँलाई चाहिँ अब एसियाको लाइट भनेर पनि चिनिन्छ अनि उहाँले चाहिँ अब 29 वर्षको उमेरमा अब आफ्नो सुखशैल जुन आफू उहाँ त अब राजा हुनुहुन्थ्यो अब त्यो बेला सबै आफ्नो सुखशैल छोडेर उहाँ चाहिँ अब ज्ञान प्राप्तिको लागि सुखको खोजीको लागि दरबार सबै आफ्नो सुख सबै त्यागेर जानुभएको थियो भगवान बुद्धले ज्ञान प्राप्ति गर्नुभएको थियो उहाँको मृत्यु पनि जन्ममृत्यु पनि यही डेटमा भएको भएर यो अति महत्त्वपूर्ण छ र यसलाई बुद्ध जयन्तीको दिनमा मनाइन्छ